लम्पी स्किन डिसीज भन्ने डिसीज चाहिँ एउटा चाहिँ भाइरल डिसीज हो। यो चाहिँ क्याटलमा अफेक्ट गर्छ। यो डिसीज चाहिँ इज अ भाइरल डिसीज हो। एउटा क्याटलदेखि अर्को क्याटलसँग चाहिँ स्प्रेड हुने डिसीज पनि हो। यो चाहिँ इन्फेक्सियस कन्टेजियस डिसीज हो। तर यो जाँदाखेरि चाहिँ थ्रु अ भेक्टरमा जान्छ, बाइटिङ इन्सेक्ट्स हुन्छ। यो चाहिँ डिसीज ओन्ली रेस्ट्रिक्टेड टु गाईको मात्रै हो। यो ह्युमन बिङमा स्प्रेड हुने डिसीज छैन। क्लियर कट मेसेज होस् उसको चाहिँ यो दुधबाट कुनै पनि नोक्सान हुने चान्सेस छैन। 4867 केसेस रिपोर्ट भएको छ। त्यसमा चाहिँ अलमोस्ट 2818 केसेस रिकभरी भएको छ। किनभने यो डिसीजको भ्याक्सिन अहिलेसम्म डेभलप भएको छैन। तर गोट पक्स भ्याक्सिन क्रस इम्युनिटी दिँदैछ। हिजो अस्ति ग्वाला दिवसमा अनरेबल चिफ मिनिस्टर साहबले आफै डिक्लेयर गर्नुभयो, लम्पी स्किनमा डिसीजमा मरेको जुनै पनि गाई छ उहाँको ग्वालाहरूको चाहिँ हामी गभर्मेन्टको तर्फबाट कम्पन्सेट गर्छौँ भनेर भन्नुभएको छ। मेरो सन्देश विभागको तर्फबाट के छ भन्दाखेरि चाहिँ ग्वालाहरूले गोबरहरू क्लिन गरेर राखेपछि चाहिँ यो फ्लाइजहरू हुन्छ, मस्किटो हुन्छ, टिक्स हुन्छ अर फ्लाइज हुन्छ, त्यो चाहिँ आफ्नो गोठबाट सफा राखेपछि चाहिँ यो डिसीज अर्को गाईमा पनि जानुको लागि चान्सेस कम्ती हुन्छ। हाम्रो मोबाइल भेटनरी सर्भिस पनि हामी दिएर आउँदैछौँ। त्यसको लागि चाहिँ एउटा कल सेन्टर नम्बर छ 1962 भन्ने। तपाईहरुको कुनै मोबाइलमा अर कुनै ल्यान्डलाइनदेखि 1962 तपाईले डायल गरे भने चाहिँ जुन ठाउँबाट तपाईले हेल्प माग्नु हुँदैछ त्यो ठाउँको भेटनरी अफिसरले खबर गएर चाहिँ आफ्नो गाईको चाहेको सुविधाहरू पाउन सक्नुहुन्छ। हाम्रो देशमा चाहिँ यो फर्स्ट यो डिसीज चाहिँ 2019 अगस्त सेप्टेम्बरतिर डिटेक्सन भयो। त्यसको बादमा यो डिसीज स्प्रेड गर्न थाल्यो। 2022 देखि चाहिँ यो डिसीजको नम्बर स्प्रेड स्पिड एकदमै तेज चाहिँ भयो। हुँदाखेरि चाहिँ धेरै स्टेटमा यो डिसीज आउन थाल्यो। अब सिक्किम चाहिँ अब फ्री थियो एलएसडीमा। एलएसडीको फर्स्ट टाइम हामीले पक्योङको अम्बाको गाउँमा चाहिँ सस्पेक्टेड केस बैठ्यो। त्यसरी नै एक दुईवटा केस नाम्चीमा बैठ्यो। त्यो आधारमा चाहिँ 5 डिसेम्बरतिर चाहिँ स्याम्पल कलेक्ट गरेर हामीले चाहिँ नेसनल इन्स्टिट्युट अफ हाई सेक्युरिटी एनिमल डिसीज भन्ने एउटा ठाउँ छ भोपालमा, उता चाहिँ हामीले स्याम्पल पठाएर त्यो असेस गर्नुको लागि पठाएको थियो। 12 तारिक डिसेम्बरमा चाहिँ द नेसनल हाई सेक्युरिटी डिसीज ल्याबोरेटरीले कन्फर्म गरिदियो 3टा केस सिक्किममा पोजिटिभ भयो भनेर हामीलाई इन्फर्मेसन खबर पायो। त्यसको बादमा चाहिँ डिपार्टमेन्टमा इमिडिएटली एक्सन लिएर चाहिँ 1 by 1 इनिसिएटिभ लिएको थियो। हामीले चाहिँ 4 जनवरी नै हामीले चाहिँ एउटा स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर जे फलो गर्नु पर्यो। हामीले चाहिँ अब डिसीज बैठ्दाखेरि चाहिँ कसरी कन्ट्रोल गर्नु पर्यो, प्रिभेन्सन कसरी गर्नु पर्यो, उसको यो केसको चाहिँ कसरी ह्यान्डल गर्नु पर्यो, इन केस कोही गाई मरेपछि चाहिँ उसको चाहिँ कसरी डिस्पोज गर्नु पर्यो, जम्मै कुरा चाहिँ हामी स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजरको रूपमा चाहिँ 4 तारिक जनवरीमा दिइहाल्यो। अल द भेटनरी अफिसरहरूलाई पुरा स्टेटमा हामी दियो। त्यो जाँदा जाँदा अब धेरै अवेरनेसहरू पुगिसक्यो। त्यति बेला नै डिसीज पनि बढ्न थाल्यो। अब हामीले यसको बादमा पनि हामीले स्याम्पलहरू पठाउँदै जाँदाखेरि चाहिँ पहिला हामीले पक्योङमा मात्रै थियो, नाम्चीमा मात्रै थियो, अरू डिस्ट्रिक्टमा पनि बैठ्न थाल्यो। त्यो डिसीजको कन्फर्मेटरी केसेस हेर्दाखेरि चाहिँ हामीले चाहिँ कंट्रोल एरिया दोनों डिस्ट्रिक्ट को डिक्लेयर गर्यो 9 जनवरीमा। पक्योङ एंड नाम्ची को डिस्ट्रिक्ट को देयर इज अ एक्ट कॉल्ड कंटेजियस एंड इन्फेक्शियस डिसीजेस ऑफ एनिमल्स फॉर कंट्रोलिंग प्रिवेंशन एंड कंट्रोल ऑफ कंटेजियस एंड इन्फेक्शियस डिसीज ऑफ एनिमल्स भनेर एउटा एक्ट छ 2009 मा भएको गभर्नमेन्ट अफ इंडिया को एक्ट हो। त्यो एक्ट अनुसार चाहिँ हामीले कंट्रोल एरिया डिक्लेयर गर्यो। त्यसमा धेरैवटा काम गर्छ किनभने मुभमेन्ट अफ एनिमल रेस्ट्रिक्सन हुन्छ, अर्को कुनै पनि क्याटल ट्रेड फेयरहरू गर्न पाउँदैन, अफेक्टेड एरियादेखि त्यहाँ अर्को अनअफेक्टेड एनिमल आउनु हुँदैन, यताबाट पनि जानु हुँदैन, त्यस्तो खालको धेरैवटा रेस्ट्रिक्सनहरू हुन्छ। त्यो चाहिँ हामी चाहिँ 9 जनवरीमा फर द 2 डिस्ट्रिक्टलाई गरेको थियो। त्यसको बादमा जतिवटा सिम्पटम भएको केसेसहरू बैठ्यो अरू डिस्ट्रिक्टमा पनि उताबाट पनि हामीले स्याम्पल कलेक्ट गरेर यो टेस्टिङ गर्ने ठाउँ चाहिँ ओन्ली भोपालमा मात्रै छ, अथेन्टिक टेस्टिङ गर्ने, उता पठायो। फेरि पोजिटिभ रिपोर्ट चाहिँ हाम्रो अरू डिस्ट्रिक्टमा पनि आयो। त्यो मुताबिक चाहिँ हामी चाहिँ अरू एक्सनहरू लिन थाल्यो। हामीले चाहिँ 9 मेमा 10 तारिक मेमा चाहिँ हामीले
बाहिर स्टेटबाट आउने गाईहरूको हामीले ब्यान गर्यो किनभने हाम्रो पहिला चाहिँ हाम्रोमा डिसिज थिएन अरू बाहिरबाट आउँदाखेरि हुँदैछ भनेर चाहिँ हामीले चाहिँ एन्ट्री अफ अदर क्याटल फ्रम अदर स्टेट चाहिँ हामीले ब्यान गर्यो 10 तारिक मेमा त्यसको बादमा पनि धेरै स्याम्पलहरू पठायो अझै डिसिज त बढेर जाँदै थियो 12 तारिक जुन हिजोस्ति हामीले अलमोस्ट अल द डिस्ट्रिक्टमा हामीले केस बैठ्न थाल्यो त्यही कारणले गर्दा हामीले चाहिँ पुरा स्टेटकै नै कन्ट्रोल एरिया भनेर डिक्लेयर गर्यो त्यो चाहिँ यो नोटिफाई गरेर आफ्नो कन्ट्रोल एरिया भएपछि उसको डिपार्टमेन्टले एक्सन लिनुपर्ने भेटनरी अफिसरले एक्सन लिनुपर्ने डिस्ट्रिक्ट कलेक्ट्रेटमा एक्सन लिनुपर्ने जम्मै कुरा चाहिँ उनीहरू आफ्नो आफ्नो लेभलमा लिने एक्सन चाहिँ लिएर जान्छ एकपट्टि चाहिँ यस्तो भयो अर्कोपट्टि चाहिँ तपाईको डिसिज बैठ्यो भने डिसिज भन्ने कुरा चाहिँ तपाईहरुको अब जोले यो भिडियो हेर्नु हुँदैछ उहाँहरुको जानकारीको लागि यो डिसिज नै इज अ भाइरल डिसिज हो क्याटलमा अफेक्ट गर्ने डिसिज हो एउटा क्याटलदेखि अर्को क्याटलसँग चाहिँ स्प्रेड हुने डिसिज पनि हो इज अ इन्फेक्सियस कन्टेजियस डिसिज हो तर यो जाँदाखेरि चाहिँ थ्रु अ भेक्टरमा जान्छ बाइटिङ इन्सेक्ट्स हुन्छ तपाईको मस्किटो हुन सक्छ बाइटिङ फ्लाइज हुन्छ टिक्सहरु हुन्छ जुन चाहिँ बाइटिङ इन्सेक्ट्सहरु छ उताबाट चाहिँ स्प्रेड भएर जान्छ त्यही कारणले गर्दा हामीले यो डिसिज कन्ट्रोल गर्नको लागि चाहिँ फर्स्ट हामीले गर्नुपर्ने कुरा चाहिँ भेक्टर कन्ट्रोल गर्नु पर्यो जुन चाहिँ हाम्रोमा भएको गोठ छ त्यो चाहिँ सफा राख्नु डिसइन्फेक्ट गरेर राख्नु फ्लाइजहरु नपाउने ठाउँ त्यस्तो राखेपछि चाहिँ जुन चाहिँ गाईमा यो डिसिज बाइटेको छ यतादेखि चाहिँ अरूमा स्प्रेड हुने चान्सेस कम्ती हुन्छ अर्को चाहिँ यो डिसिज बाइट हाम्रो गाईहरु छ उता चाहिँ गाई दुन्नुको लागि चाहिँ हाम्रो ग्वालाहरु जानु सक्नुहुन्छ त्यो अफेक्टेड एनिमल देखि चाहिँ यो भाइरस पोकेर चाहिँ अर्को अनअफेक्टेड गाईमा पनि उहाँले लिएर जानु सक्ने चान्सेस छ त्यही कारणले गर्दा हामी के एडभाइस गर्दै छौं जुन ठाउँमा यो गाई अफेक्ट भएको छ त्यो ठाउँदेखि चाहिँ जो मान्छेले ह्यान्डल गर्दै छ उहाँले चाहिँ अनअफेक्टेड एरियामा चाहिँ जानु अभोइड गर्नु पर्यो इनकेस जानै पर्यो भन्दाखेरि चाहिँ आफ्नो डिसइन्फेक्ट गरेर आफ्नो हातहरु धुएर के भन्छ फिनाइलहरु केही लगाएर उहाँको डिसइन्फेक्ट लगाएर त्यस्तो खालको प्रिकसनहरु पनि लिनु हुनु पर्यो उहाँको चाहिँ यो डिसिज को कतिवटा एडभाइजरी हामीले निकालेको छु यसमा चाहिँ डिसिज बाइटेको गाईको लागि चाहिँ सिम्पटम ठिकठाक देख्दै चाहिँ यो चाहिँ एलएसडी नै भयो भन्दाखेरि चाहिँ त्यस्तो गाईमा चाहिँ हामीले त्यो फेरि स्याम्पल कलेक्ट गरेर कन्फर्मेसन गर्नुको लागि जरुरत छैन किनभने हामीले थाहा पायो अहिले चाहिँ सिक्किम भित्र चाहिँ डिसिज भेटिहाल्यो घरिघरि हामीले आफै गरेर टेस्टिङ गरेर अझै यो डिसिजको स्प्रेड गर्ने चान्स नदिनुको लागि चाहिँ हामीले चाहिँ अझै स्याम्पल गर्ने चाहिँ हामीले धेरै रेस्ट्रिक्सन गरेका छौं यसको चाहिँ अलमोस्ट स्टप भएको छ अर्को यो डिसिज चाहिँ भाइरल डिसिज हो स्पेसिफिक ट्रिटमेन्ट यसको लागि केही पनि छैन ट्रिटमेन्ट गर्नुको लागि चाहिँ हामीले जुनै यो डिसिज हुँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ तपाईको 3-4 डेज फिभर हुन्छ त्यसको बादमा चाहिँ स्किन डल्लैमा नाडुल्सहरु आइहाल्छ ठुलो 2 to 5 सेन्टिमिटर सम्म चाहिँ भएको थिकनेस भएको नाडुल्सहरु पाउँछ अरु अल्सरेसनहरु कतिवटा ठाउँमा बैठ्छ तपाईको गाईको खुट्टामा दुख्छ उहाँको स्वेलिङ हुन्छ खाना खानु छोड्छ फेरि गाईको दूध पनि यील्ड कम्ती हुन्छ कतिवटा गाईमा अबार्सन पनि हुन्छ कतिवटा गाईमा यो बैठेपछि चाहिँ तपाईको फर्टिलिटी अर्को पाली कन्सिभ गर्ने शक्ति पनि कम्ती भएर जान्छ यस्तो खालको सिम्पटमहरु हुन्छ बीइङ अ भाइरल डिसिज भएकोले गर्दा हामीले चाहिँ ह्यान्डल गर्नेमा ट्रिटमेन्टमा धेरै नदिएर बाँकी म्यानेजमेन्टमा ध्यान दिनु पर्यो हेल्थमा उहाँले दिएको दानामा दिने मिनरल मिक्सचर दिने उहाँको दिएको भिटामिन्सहरु दिनेमा हामी चाहिँ ध्यान दिनु पर्यो इन केस सिभियर भयो डिसिज फिभर छ एकदमै वीक भयो यो भएको नाडुल्सहरु पनि त वुन्ड भयो त्यस्तो खालको भयो भन्दाखेरि चाहिँ एन्टिबायोटिक दिनु थाल्दा हुन्छ त्यसको एन्टिबायोटिक गर्दाखेरि चाहिँ 3-4 डेज को हामीले कन्टिन्युअसली एन्टिबायोटिक दिनु पर्यो एन्टिबायोटिक दिँदाखेरि के हुन्छ भने सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन बन्छ त्यसको चाहिँ अरु बिमारी आएर बसेर उसको नुकसान गर्ने कुरा चाहिँ यो चाहिँ मिटाउँछ त्यही कारणले त्यस्तो खालको गाईले मात्रै हामीले एन्टिबायोटिक ट्रिटमेन्ट दिएर बचाउनु पर्यो अरु जुनै कारणले बिकज हाम्रो रेकर्ड अहिले हेर्दाखेरि चाहिँ सिक्किममा भएको हाम्रो पपुलेसनमा
अलमोस्ट 467 केसेस अहिले रिपोर्ट भएको छ सिक्किममा 4867 केसेस रिपोर्ट भएको छ त्यसमा चाहिँ अलमोस्ट 2818 केसेस रिकभरी भएको छ केस अफेक्ट पनि भयो जाति पनि भयो त्यसरी नै तपाईको 323 के गाई चाहिँ अहिलेसम्म मरेको पनि छ 323 केस गाई चाहिँ मरेको पनि छ अब यो भाइरल डिजिजमा यो एलएसडी मा चाहिँ टेक्स्ट बुक को अनुसार हेर्दाखेरि चाहिँ तपाईको 1 to 5% अफ द अफेक्टेड एनिमल डाइज भन्ने छ यो त कम्ती रेट हो मोर्टालिटी रेट भन्छ यसको चाहिँ डेथ हुने चान्सेस चाहिँ 1 to 5% को हुन्छ तर हाम्रो सिक्किममा हेर्दाखेरि चाहिँ अलिकति हाम्रो अफेक्टेड केससँग कम्पेयर गर्दा चाहिँ 6.5% सम्म मरेको छ अहिले चाहिँ यसको कारण अर्को पनि हुन्छ हामी हिल्ली स्टेट हो ड्याम्पनेस बेसी छ अब भएको ठाउँमा बारिसको सिजन पनि हो अहिले चाहिँ मनसुन सिजनले गर्दा के हुन्छ भन्दाखेरि चाहिँ अल मस्किटोज फ्लाइज एभ्रिथिङ ब्रिड्स नो त्यो हुँदाखेरि चाहिँ तपाईको स्प्रेड हुने चान्सेस बेसी छ किनभने भाइरस स्प्रेड ओन्ली थ्रु भेक्टर्स मतलब यो यस्तो मस्किटो फ्लाइज आर टिक्स थ्रुबाट चाहिँ स्प्रेड हुन्छ त्यो पनि एउटा कारण हुन सक्छ धेरै केसेस रिकभरी हुँदैछ अहिले पनि हाम्रोमा 1726 केसेस एक्टिभ केसेस छ थ्रुआउट द सिक्किम अहिले हाम्रो भेटनरी अफिसरले धेरै मेहनत गरेर यो ठाउँमा गएर उसको चाहिँ चाहेको सुरक्षाहरू दिनु हुँदैछ ट्रिटमेन्ट चाहियो भने ट्रिटमेन्ट दिनु हुँदैछ एडभाइसहरू सबै गर्नु हुँदैछ त्यसको माथि यो डिजिज प्रिभेन्सन गर्नुको लागि चाहिँ अहिले एउटा उपाय छ यो भाइरस चाहिँ अलमोस्ट यो गोट पक्स भाइरससँग भाइरसको फ्यामिलीले भएकोले गर्दा गोट पक्सको भ्याक्सिन किनभने यो डिजिजको भ्याक्सिन अहिलेसम्म डेभलप भएको छैन तर गोट पक्स भ्याक्सिन क्रस इम्युनिटी दिँदैछ मतलब गोट पक्स भ्याक्सिन तपाईले गाईमा लगाएपछि चाहिँ यो भाइरसको इम्युनिटी पनि दिँदैछ भनेर फाइन्ड आउट गरेर गभर्नमेन्ट अफ इन्डियाले यो भ्याक्सिन हाम्रोमा दिएको छ त्यो भ्याक्सिन चाहिँ हामी झन्डै 40% पपुलेसनसम्म अहिले लगाइसकेका छौँ अझै भ्याक्सिन लगाउने काममा चाहिँ भेटनरी अफिसरहरू फिल्डमा काम गरेर आउनु हुँदैछ 40% टोटल एनिमल नम्बर माग्दाखेरि चाहिँ 58,177 एनिमल्स हैव बीन वैक्सीनेटेड इट इज समवेयर अराउन्ड 40% अफ द टोटल एनिमल्स राइट नाउ वी हैव तर यो भ्याक्सिन में एउटा क्याच छ बिकज गभर्नमेन्ट अफ इन्डियाले आईसीआर हैज डेभलप्ड ए स्पेसिफिक भ्याक्सिन एलएसडी को लागि तर अहिलेसम्म यो चाहिँ भ्याक्सिन तपाईहरुलाई याद छ बिकज कोभिडमा पनि हामीले थाहा भयो भ्याक्सिन भएपछि देयर इज अ स्ट्रिन्जेन्ट मेजर हुन्छ अप्रुभ हुनुको लागि अहिलेसम्म अप्रुभ भएको छैन तर भ्याक्सिन त डेभलप भइसकेको छ आईभीआरए एन्ड आईसीआर दोनों मिलेर चाहिँ हिसारमा एउटा इन्स्टिट्युट छ उहाँले डेभलप गरेको छ तर फाइनल अप्रुभल फर युजिङ दिस भ्याक्सिन हैज नट एट कम त्यो आउँदाखेरि चाहिँ 100% इम्युनिटी पाउँछ भनेर उहाँको क्लेम छ तर अहिले भएको भ्याक्सिन चाहिँ इट्स काइन्ड अफ अ क्रस इम्युनिटी ओन्ली अब गोट पाकको भ्याक्सिन हामी लगाउँछ त्यही कारणले प्रोटेक्सन हुन सक्छ त्यो चाहिँ युज गरेर हामी जान्दैछौँ अर्को के छ भने यो डिसिज चाहिँ धेरै स्टेटमा फैलेर गएको थियो त पहिला इफ देयर इज अ कन्सेप्ट कल्ड हर्ड इम्युनिटी भएको पपुलेसनमा यो डिसिज यो भ्याक्सिन चाहिँ यो डिसिज लागेपछि चाहिँ उसको आफ्नो नेचुरल इम्युनिटी हुन्छ त्यो नेचुरल इम्युनिटी भयो भने फेरि आउँदैन त्यही हुनुको लागि चाहिँ अलमोस्ट 70% अफ द एनिमल अफेक्ट भएपछि आर covered with vaccine भएपछि there is a herd immunity possibility हामी पनि we are also traveling towards herd immunity त्यही हामीलाई पनि विजिबल छ अहिले पनि हेर्दाखेरि चाहिँ अम्बामा फर्स्ट केस भएको थियो अहिले त्यो ठाउँमा नील केस भयो सेकेन्ड टाइम भएको थियो कुन चाहिँ ठाउँमा त there is a place called पासी लोअर पासी नाम्चीमा उता सेकेन्ड केस भएको थियो त्यो ठाउँमा अहिले नील केस भयो सो इट appears that the herd immunity is working हामी त्यही कारणले गर्दा हाम्रो ग्वालाहरू गाई पाल्नेहरू त्यसमा डराउने कुरा केही पनि छैन किनभने यो गाई यो डिसिजमा लागेपछि चाहिँ तपाईको चाहिँ म्याक्सिमम 5 to 6% अफ द गाई मात्रै मर्नुको लागि चाहन्छ सबै जाति भइहाल्छ जाति हुँदाखेरि चाहिँ अलिकति टाइम लाग्छ 3-4 महिना लाग्छ बादमा नर्मल हुनुको लागि त्यसको चाहेको चिजहरू हामी गर्नु पर्यो उसको चाहेको मिनरल मिक्सचर उसको चाहेको भिटामिन्स उसको चाहेको राम्रो दाना राम्रो घाँसहरू खिलाएर चाहिँ हेल्दी बनाउनु पर्यो त्यो भएपछि चाहिँ अटोमेटिकली नर्मलमा आइहाल्नुहुन्छ त्यो डिसिजको चाहिँ गभर्नमेन्टले भेरी सेन्सिटिभ छ अहिले चाहिँ हिजो अस्ति ग्वाला दिवसमा अनरेबल चीफ मिनिस्टर साहबले आफै डिक्लेयर गर्नुभयो
हाम्रोमा भएको लम्पी स्किनमा डिसिजमा मरेको जुनै पनि गाई छ उहाँको ग्वालाहरूको चाहिँ हामी गभर्मेन्टको तर्फबाट कम्पन्सेट गर्छौँ भनेर भन्नुभएको छ। त्यही कारणले गर्दा आउने दिनमा त्यसको लागि चाहिँ विभागले काम गरेर आउनु हुँदैछ। अहिले चाहिँ कतिवटा डेथ भयो, हाउ मच अफ कम्पन्सेसन हामीले दिने भनेर एउटा प्रपोजल हामी तयार गर्दैछौँ। त्यो भएपछि चाहिँ गभर्मेन्टले अप्रुभ गरेपछि त्यसको कम्पन्सेसन पनि ग्वालाहरूले पाइहाल्नुहुन्छ। अब हामीले चाहिँ यो डिसिज त डिसिज हो, किनभने बाहिरबाट आएको डिसिज हो, हामीले कसरी म्यानेज गर्ने, कसरी यताबाट बचाउने, आउने दिनमा के गर्दाखेरि चाहिँ हामी चाहिँ त यसको नुकसानबाट हामी बचाउन सक्छौँ, माथि चाहिँ काम गर्नु पर्यो। त्यही कारणले हामी मेरो सन्देश विभागको तर्फबाट के छ भन्दाखेरि चाहिँ ग्वालाहरूले डिसिज बाइट्यो डेफिनेटली नुकसान छ, तर यो नुकसान चाहिँ हामीले म्यानेज गर्ने सक्ने शक्तिको भित्रै मात्रै छ। त्यही कारणले तपाईँले डराउनु कुरा केही पनि छैन। अगाडि के गर्ने माथि चाहिँ तपाईँहरू ध्यान दिनुहोस्, आफ्नो गाईको हेल्दी राख्नुहोस्, आफ्नो गोठको सफा राख्नुहोस्, उसको आफ्नो गोठमा भएको किडाहरूको मिटाउनुको लागि चाहिँ पानी स्ट्याग्नेट नभएको गोबरहरू क्लिन गरेर राखेपछि चाहिँ यो फ्लाइजहरू हुन्छ, मस्किटो हुन्छ, टिक्स हुन्छ, अर फ्लाइज हुन्छ, त्यो चाहिँ आफ्नो गोठबाट सफा राखेपछि चाहिँ यो डिसिज अर्को गाईमा पनि जानुको लागि चान्सेस कम्ती हुन्छ। केस नै बाइट्यो भने पनि तपाईँको नजदिकमा भएको भेटनरी अफिसरसँग सम्पर्क गर्नुहोस्, उहाँले दिएको एडभाइस फलो गरेर आफ्नो गाईले सेयर गरेर आएपछि हामी बचाउन सक्छ। 3-4 महिनाभित्र चाहिँ अब उसको चाहेको मेडिसिन, उसको चाहेको भिटामिन्स, उसको चाहेको मिनरल्सहरू डिपार्टमेन्टको तर्फबाट आप सबै भेटनरी डिस्पेन्सरीमा हामी पुऱ्याउँदैछौँ। अहिले चाहिँ यो सुविधाहरू तपाईँहरू युज गरेर आफ्नो गाईले बचाएर उसमा चाहे भएको नुकसानबाट चाहिँ हामी कसरी कमी गर्नु सक्छ भनेर चाहिँ काम गरेर आएपछि चाहिँ सबैजना हात जोडेपछि योबाट हामी चाहिँ मिटाएर नर्मलमा आउन सक्छ भनेर चाहिँ तपाईँहरूको सन्देश दिन चाहन्छु। अर्को यसमा एउटा डाउट छ, यो गाई बिमारी भयो, बिमारी भएको गाईमा आएको दुध खाऊँ कि नखाऊँ, अरू यो दुध चाहिँ सोसाइटीमा दिउँ कि नदिउँ भन्ने एउटा कन्फ्युजन छ। त्यो कन्फ्युजन कसैलाई हुनुको लागि जरुरत छैन, किनभने यो चाहिँ डिसिज ओन्ली रेस्ट्रिक्टेड टु गाईको मात्रै हो, यो ह्युमन बिङमा स्प्रेड हुने डिसिज छैन। त्यही कारणले चाहिँ अफेक्टेड गाईबाट आएको दुध पनि खाँदा पनि चाहिँ मानिसहरूले नुकसान हुने काम केही पनि छैन। हामीले किन यो दुधको ग्वालाहरूले दुध यो गाईबाट लिँदाखेरि चाहिँ अर्को ठाउँमा नजानुस् भन्दैछु भन्दाखेरि डिसिज स्प्रेड नहोस् भन्ने एउटा कारण मात्रै छ। अदरवाइज दुधको माथि चाहिँ कुनै पनि नुकसान हुने काम केही पनि छैन। त्यही कारणले गर्दा आफ्नो जति दुध आउँदैछ अर जो कतिजनाले ग्वालाले दुध उत्पादन गर्दैछ उहाँले चाहिँ क्लियर कट मेसेज होस् उसको चाहिँ यो दुधबाट कुनै पनि नुकसान हुने चान्सेस छैन। तर ग्वाला दुध दुनेको मान्छेले चाहिँ हाइजिनिकली दुनोस्, त्यो बिमारी चाहिँ अर्को गाईले लिएर जाओस्, त्यसको माथि चाहिँ ध्यान दियो भने अझै स्प्रेड चाहिँ हामी कमी गर्नु सक्ने शक्ति पाउँछ। देयर आर एनिमल हस्बेन्ड्री डिपार्टमेन्ट धेरै फेसिलिटिजहरू अहिले छ तपाईँको। हाम्रोमा फुल नेटवर्क अफ भेटनरी हस्पिटल, पॉलिक्लिनिक एन्ड भेटनरी डिस्पेन्सरी, भेटनरी सब सेन्टरहरू छ। आफ्नो एरियामा भएको भेटनरी अफिसर, प्यारा भेटनरीसँग सम्बन्धित गरेर चाहेको एडभाइसहरू लिन सक्नुहुन्छ। यो जुन ठाउँमा यो यस्तो खालको फेसिलिटी छैन उहाँको चाहिँ देयर इज अ मोबाइल भेटनरी युनिट, हाम्रो मोबाइल भेटनरी सर्भिस पनि हामी दिएर आउँदैछौँ। त्यसको लागि चाहिँ एउटा कल सेन्टर नम्बर छ 1962 भन्ने। तपाईँको कुनै मोबाइलमा अर कुनै ल्यान्डलाइनदेखि 1962 तपाईँले डायल गऱ्यो भने चाहिँ सेन्ट्रलाइज्ड कल सेन्टरमा आउँछ, उताबाट डाइरेक्सन जान्छ जुन ठाउँबाट तपाईँले हेल्प माग्नु हुँदैछ त्यो ठाउँको भेटनरी अफिसरले खबर गएर चाहिँ आफ्नो गाईको चाहेको सुविधाहरू पाउन सक्नुहुन्छ।